हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै यता हेरौँ र। जस्तै यो भिडियोमा हामी ब्रिज कोर्स अथवा एन्ट्रान्स प्रिपरेसनको केही क्वेसन्सहरू हेर्न गइरहेछौँ र पास्ट क्वेसन्सहरू। र यो भिडियो कसको लागि हो भने जो स्टुडेन्ट्सले भर्खरै क्लास 10 क्लियर गरेको छौ उसको लागि, जुन 11मा जानुभन्दा अगाडि प्रिपरेसन हुन्छ त्यसको हामी पास्ट क्वेसन्स हेर्न गइरहेछौँ र। ठिक छ। र योभन्दा अगाडि हामीले म्याथको लगभग 30 वटा पास्ट क्वेसन हेरिसकेका छौँ र यदि त्यो भिडियो हेरेको छैनौ भने त्यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा हालेको छु, तिमीले त्यो चेक गर्न सक्छौ र। अब हामी यसमा चाहिँ साइन्सको लगभग पास्ट 31 वटा क्वेसन हेर्न गइरहेछौँ र। साइन्स मतलब फिजिक्स, केमिस्ट्री, बायोलोजी सबै एकैचोटि। ठिक छ है, ध्यान दिएर हेर्दै एकदम राम्रो राम्रो क्वेसन छ। र एउटा कुरा पनि तिमी के बुझ भने यो क्वेसन्सहरू हेरेपछि तिमीलाई के हुन्छ भने फर्दर आइडिया हुन्छ र कि कस्तो कस्तो टपिक पढ्नु पर्ने रहेछ। ठिक छ है, अब ध्यान दिएर एकछिन हेरिदेऊ। जस्तै यो हाम्रो फर्स्ट स्लाइड छ र यसमा हेरिदेऊ त ल। क्वेसन नम्बर 61 देखि सुरु छ है हाम्रो। यो कुरा ध्यान देऊ यहाँ। जस्तै क्वेसन नम्बर 61 मा के छ हेरिदेऊ त ल। द युनिट अफ लुमिनस इन्टेन्सिटी इज भन्छ। ठिक छ। अब फर्स्ट अप्सन यो तिम्रो वाट हो र। ध्यान देऊ है, प्रिन्ट मिस्टेक धेरै हुन्छ र बुकहरूमा, हामीले सोच्याउनु पर्छ। यो वाट हो र, अर्को जुल छ, अर्को लुमेन छ, अर्को क्यान्डेला आएर। अब तिमीले यसमा ब्रेन स्टर्मिङ गर्ने काम पनि गर्नुपर्छ है, कि तिमीले यो मात्रै बुझेर भएन कि यसको एन्सर के राइट हो। तिमीले यो पनि बुझ्नु पर्यो कि यो जुन वाट, जुल, लुमेन र क्यान्डेला छ यो सबै के को युनिट हो। यसरी हामीले साइन्सको क्वेसनलाई एप्रोच गर्नुपर्छ र। ध्यान दिऊ है, यसलाई भन्छ तिमी ब्रेन स्टर्मिङ गरेको, अरू पनि हेरेर क्रिटिकल्ली थिङ्क गरेर। ठिक छ। अब अर्को हेरिदिउँ ध्यान दिएर। जस्तै अब 62 मा हेरिदिउँ त के छ अब, विच अफ द फलोइङ इज वेक्टर क्वान्टिटी। भेरी सिम्पल, टेम्परेचर, प्रेसर, करेन्ट, वेट छ र। एकदमै सामान्य छ। ठिक छ है, ध्यान दिएर हेरिदिउँ यहाँ। अब 63 मा यहाँ हेर्दै साउन्ड वेभ इज प्रड्युस्ड एट अ फ्रिक्वेन्सी अफ 50 हर्ज। यसबाट बुझिन्छ र कि फ्रिक्वेन्सीको युनिट हर्ज हुँदो रहेछ। ठिक छ। एन्ड इट्स भेलोसिटी इज 333 मिटर पर सेकेन्ड। अब कुरा आयो वाट इज इट्स वेभलेन्थ हो यो, कि यसको वेभलेन्थ के हो भन्न खोजे अरे यहाँ 5, 6, 6.5 र 6.66 मिटर छ र। यस्तो खालको एन्सर छ। फर्मुला एकदम सिम्पल छ र क्लास 9 को हो यो। यसलाई रिभाइज गर है राम्ररी। अब अर्को हेरेँ यहाँ 64 नम्बर। अब यसले यस्तो भन्छ यहाँ हेर्दा ल, स्पार्कलिङ अफ डायमन्ड इज ड्यू टु। यो पनि क्लास 9 को हो र। ध्यान दिएर रिभिजन गर। मैले पहिलादेखि भन्दै आएको छु र, ब्रिज कोर्सको लागि, इन्ट्रान्सको लागि तिमीले 9, 10, 11 राम्ररी हेर्ने हो र। मेनली 9 र 10 हेर। ठिक छ है। अब किन हुन्छ र, इन्टरफेरेन्स, डिस्पर्सन, रिफ्र्याक्सन, टोटल इन्टरनल रिफ्लेक्सन हेर। ठिक छ है, अप्सन चाहिँ यस्तो छ हेर, सामान्य छ यो। अब 65 मा हेर्दै उसले यस्तो भन्छ अरे, अ सब्सटेन्स अपियर्स कम्प्लिटली ब्ल्याक। दिस मिन्स, किन कालो देखिन्छ पुरै, रिजन भन्दै भन्छ र। अब यस्तो छ अरे यहाँ है, कि रिफ्र्याक्सन इज टेकिङ प्लेस, त्यसपछि ट्रान्समिसन भइरह कि, अथवा एब्जर्प्सन भएर हो कि, अथवा रिफ्र्याक्सन भएर हो। ध्यान देऊ है, यहाँ तिम्रो अप्सन रिपिट भएछ अरे। यसरी बुझ तिमी, यो एउटा रिफ्र्याक्सन हो, अर्को रिफ्लेक्सन हो र। ठिक छ। म यहाँ अप्सनलाई एडिट गरिदिन्छु हेर। यो डी नम्बरको यहाँ तिमी एडिट गर र यसलाई लेख तिमी रिफ्लेक्सन। ध्यान देऊ है, यसलाई तिमी लेख रिफ्लेक्सन, यसलाई तिमी रिफ्लेक्सन लेख्नु है। म दोहोऱ्याउँछु र चाहिँ तिमीले डीलाई रिफ्लेक्सन लेख। बुझिन्छ, एउटा रिफ्र्याक्सन हो, अर्को रिफ्लेक्सन हो र। ठिक छ, भेरी क्लियर हेर। अब क्वेसन नम्बर 66 यहाँ हेर्दै त ल। अ 6 मिटर लङ वुडन प्लाङ्क हेर, इन्क्लाइन प्लेन जस्तो हो यो है, इज रेज टु 3 मिटर हाइट हेर। अ लोड अफ 600 न्युटन इज पुल्ड, यो इज पुल्ड हो र, इज पुल्ड अप अ वुडन प्लाङ्क बाई एप्लाइङ इफोर्ट अफ 400 न्युटन भन्छ। अब उसले भन्यो के मतलब, क्यालकुलेट द एफिसियन्सी अफ इन्क्लाइन्ड प्लेन हेर। यहाँ के हुन्छ, इन्क्लाइन्ड प्लेन हेर। ठिक छ है। अब यस्तो सुन, ब्रिज कोर्सको बुकमा तिम्रो मेमोरी बेस्ड क्वेसनहरू हुन्छ, जसको कारणले धेरै प्रिन्ट मिस्टेकहरू हुनसक्छ है। तर म बोर्डमा लेखेर गरिरहेको थिएँ, अब धेरै टाइम कन्ज्युम भयो, जसको कारणले म यहाँ बुकै फोटो देखाइरहेको छु र यहाँ म करेक्सन गरिदिन्छु है। त्यो भिडियो थोरोली हेर्नुपर्छ र, यहाँसम्म बुझ्छौ। अब यसको एन्सर छ 50, 60, 75 र 80%हरू। ध्यान देऊ, यो पनि क्लास 9 बाट हो, सिम्पल मेसिन, रिभिजन गर्नुपर्छ है। ल ध्यान देऊ हेर यहाँ। अब 67 हेर्दै यहाँ है, कि मेल्टिङ पोइन्ट अफ आइस इज भन्छ 32 डिग्री फरेनहाइट। ध्यान देऊ, केल्भिनसँग कहिल्यै पनि डिग्री लाग्दैन नि फेरि। ध्यान देऊ है यसमा। अनि यो 40 डिग्री, यो आर भनेको के हुन्छ हाम्रो, यो र्युमर हो र। बुझिन्छ है, आर भनेको र्युमर हो र। यहाँ ध्यान देऊ, र्युमर भन्ने पनि स्केल हुन्छ है। यस्तो सुन, सेल्सियस, त्यसपछि तिम्रो फरेनहाइट, केल्भिन, र्युमर, र्याङ्किन, धेरै खालको हुन्छ र। अनि यो 0 डिग्री फरेनहाइट हो र। बुझिन्छ है, भेरी मच क्लियर हेर, साह्रै सिम्पल छ यो। अब यसपछि हामी हेरौँ अर्को स्लाइड हेर। यहाँ हेर्दै त ल। अब क्वेसन नम्बर 68 हेर यहाँ। अब 68 ले के भन्छ हेर्दै त यहाँ, अ बडी अफ कन्स्ट्यान्ट मोमेन्टम मस्ट अलवेज, कि यदि मोमेन्टम कन्स्ट्यान्ट छ भने त्यो कस्तो हुनुपर्छ, त्यसको मोसन कस्तो हुन्छ। उसले भन्छ बी एक्सलेटेड, बी रिटार्डेड, बी मुभिङ इन अ सर्कल, ह्याभ अ कन्स्ट्यान्ट भेलोसिटी।
ध्यान दियो र यो मोमेन्टमको अर्थ बुझ्नु पर्यो है। मैले यो क्वेसन हालिसकेको छु ग्रुपमा पनि। मोमेन्टम भनेको के हो भने मास भेलोसिटीको प्रडक्ट हो अथवा तिम्रो क्वान्टिटी अफ मोसन हो र ध्यान दिएर हेरिदियो, भएन भने म छु हेर म सिकाइदिउँ ल है। ल अब 69 मा हेर यहाँ, अ बस अफ मास 1200 kg इज मुभिङ विथ द भेलोसिटी अफ 72 km/h। अब यसलाई तिमीले यसैमा लानुपर्छ है। अब उसले भन्छ द ब्रेक्स आर सडनली एप्लाइड एन्ड इट इज ब्रट टु रेस्ट इन 4 seconds। अब उसले भन्छ क्यालकुलेट द रिटार्डेसन निकालिदेऊ र रिटार्डेसन निकालिदेऊ। यो पनि 9 बाट हो र साह्रै सिम्पल छ। 5, 6, 7 र 10 तिम्रो अप्सन छ र मिटर पर सेकेन्डमा र ध्यान दिऊ एसआईमा कन्भर्ट गर्न नबिर्छ है। अब अर्को यहाँ छ अरे द वेट अफ बडी इज म्याक्सिमम कहाँ हुन्छ भने एट द टप अफ माउन्टेन, एट द सी लेभल, एट द सेन्टर अफ अर्थ, इनसाइड अ डिप माइन। यो त तिम्रो च्याप्टर 1 र क्लास 10 को फोर्सबाट आइदियो, साह्रै सिम्पल छ अरे यो। अब 71 हेरिदेऊ त द मोलिकुलर फर्मुला अफ युरिया इज। अब यो तिम्रो थाहा होला र यो तिम्रो कहाँबाट आयो भन त ल। यो मजा तिम्रो हाइड्रोकार्बनमा पनि अलिअलि छ, नभए तिम्रो केमा छ फर्टिलाइजरमा छ र याद छ है। अनि यो कार्बन डाइअक्साइड एमोनिया टपिकमा पनि छ र केमिकल प्रपर्टीमा, मजाले बुझ्छौ र ठिक छ है। अनि मटेरियल्स युज इन डेली लाइफमा पनि यो फर्टिलाइजरमा छ है, फेरि ध्यान दियो र त्यो भएर फेमस क्वेसन हो र यो कि युरियाको मोलिकुलर फर्मुला भन्दै भन्छ र ध्यान दियो। यहाँ के छ मतलब NH3CONH3, यहाँ छ NH2CONH2, अर्को छ तिम्रो NH4NO3 हेर, अर्को यहाँ के छ भने NH4CNO हेर। तिमीले बेटर के हुन्छ भने यो सबैको नाम पढिराख है। अब कुनै कुनै चाहिँ हावादारी केमिकल हुन्छ, कम्पाउन्ड हुन्छ, यो जुन कम्पाउन्ड एक्जिस्टै नगर्ने कम्पाउन्ड त्यहाँ हुन्छ कहिलेकाहीँ, तर कुनै कुनै सेन्सिबल कम्पाउन्ड पनि हुन्छ र। जस्तै इक्जाम्पल यहाँ हेर, यो तिम्रो B वाला, C वाला, D वाला मजाले यिनीहरू साँच्चीकै कम्पाउन्ड हो र यिनीहरू, यिनीहरूको पनि तिमीले नाम पढिराख्नु है। ध्यान दियो र इन्ट्रान्समा कहिले पनि करेक्ट एन्सर मात्रै थाहा पाएर हुन्न, प्रिपेरेसन गर्ने टाइममा आएर अरू अप्सनको नि मिनिङ बुझ्दै गर, ताकि एउटा क्वेसन क्लियर हुँदाखेरि चारवटा कन्सेप्ट एकैचोटि बुझियोस् र ठिक छ है। अर्को यहाँ हेर अब कि टिङ्चर अफ आयोडिन इज युज इन, कि आयोडिनको टिङ्चर ठिक छ यो केमा युज हुन्छ भन्छ र। फर्स्ट अप्सन हेर मेडिसिन, पेन्टिङ, अल्कोहल, नन। ध्यान दिनुपर्छ है, यो पनि ध्यान दिएर हेरिदियो र सामान्य छ पनि एकदम सिम्पल क्वेसन हो। अब 73 नम्बर हेर यहाँ, विच अफ द फलोइङ इज लिक्विड एट रुम टेम्परेचर भन्छ र, कि कुन चाहिँ यो एलिमेन्ट रुम टेम्परेचरमा लिक्विड छ। एल्युमिनियम, क्याल्सियम, आइरन र मर्करी हेर, साह्रै सिम्पल छ है। सिम्पल क्वेसन पनि आउँछ, अलिकति ध्यान दिनुपर्छ र ठिक छ, धेरै सिम्पल क्वेसन छ यो। अब हामी जाउँ अर्को साइडमा हेरिदिउँ। जस्तै यहाँ हेर त अब 74 नम्बर हेरिदेऊ, यसले यस्तो भन्छ अरे यहाँ द सोलुबिलिटी अफ सोल्युट एट 30 डिग्री सेन्टिग्रेड इज 40 हेर। वाट एमाउन्ट अफ वाटर मतलब सोल्भेन्ट हेर इज रिक्वायर टु मेक, यहाँ मेक छ है, इज रिक्वायर टु मेक सेचुरेटेड सोल्युसन फर 80 ग्राम अफ सोल्युट। याद गर त यो क्लास 9 को सोलुबिलिटी भन्ने टपिक हो र ध्यान दियो है, यो एकदमै ध्यान दियो र यो पनि। अब अप्सन छ यहाँ हेर त 150 ग्राम, 160 ग्राम, 175 ग्राम, 200 ग्राम। तिमीले सोलुबिलिटी भन्ने टपिक थोरै रिभाइज गरिदेऊ, यो तिम्रो बुककै क्वेसन हो, यो वर्कआउट एक्जाम्पलमै छ र ठिक छ है। अब अर्को हेर 75 नम्बर, अब उसले यस्तो सोध्छ अरे यहाँ द मेथड्स अफ सेपरेसन अफ सोलुबल सब्सटेन्स फ्रम लिक्विड हेर। सोलुबल सब्सटेन्स फ्रम लिक्विड कसरी निकालिन्छ, कसरी सेपरेट गरिन्छ र उसले अप्सन यस्तो दिन्छ अरे कि क्रोमेटोग्राफी, डिक्यान्टेसन, सेन्ट्रिफ्युजिङ र इभापोरेसन हेर। अब तिमीले के गरी पढ्नु पर्यो भने यो चारै मेथड के को लागि युज हुन्छ पनि थाहा पाऊ, अनि राइट एन्सर के हो त थाहा भइहाल्छ र। ध्यान दियो है, सबै अप्सनको मिनिङ बुझ्न आवश्यक छ ठिक छ। अब 76 मा यहाँ हेर क्रिम एन्ड बटर क्यान बी सेपरेटेड बाई एप्लाइङ, बटर र क्रिमलाई के सेपरेट गरिन्छ भन्छ र कसरी भन, क्रिस्टलाइजेसन, सेन्ट्रिफ्युजिङ, इभापोरेसन, फिल्ट्रेसन मजाले छ र। तर अप्सनको प्याटर्न हेर यहाँ, फर्स्टमा ए यता, बी चाहिँ यता छ है, फेरि ध्यान दियो, अनि सी तल, फेरि डी यता छ र ध्यान दिएर हेर्नुपर्छ है, यो मजाले बुझ्छौ हेर। अब हामी हेरौँ के भन 77 हेर्छौँ यहाँ, उसले के भन्छ भन विच ग्यास इज प्रड्युस्ड इन बायोग्यास प्लान्ट हेर, अथवा गोबर ग्यासमा कुन ग्यास हुन्छ मेनली भन्न खोज्या है, यो मेनली भन्न खोज्या हो र, किनभने यो सबै खालको हुन्छ यहाँ चाहिँ, तर चिफ कम्पोनेन्ट के हो भन्न खोज्या हो। अब यहाँ हेर इथेन, मिथेन, ब्युटेन, प्रोपेन, 4 अप्सन छ र। अब ध्यान दियो एकदमै सामान्य क्वेसन हो यो, तिम्रो हाइड्रोकार्बन भन्ने टपिक हेर साइन्सको, साह्रै सिम्पल छ है यो। अब 78 यहाँ हेर है कि गोल्ड डज नट रियाक्ट विथ, एकदम सामान्य क्वेसन हेर, हाइड्रोक्लोरिक एसिड, सल्फरिक एसिड, H2SO4 है, यो ध्यान दियो, यो H2SO4 हो र यहाँ ध्यान दियो, अनि HNO3 अनि अल हेर ध्यान दियो, डज नट रियाक्ट भनेको छ नि, फेरि ध्यान दिएर हेर्ने है, क्वेसन ध्यान दिएर पढ्दै हो, तिमीले एक्वारिजीहरू पढेकै होला, सामान्य क्वेसन हेर यो पनि। अब अर्को यहाँ हेर त कि 79 मा हेर्देऊ मोलिकुलर वेट अफ मिथेन इज 16 बिकज मिथेन मोलिक्युल ह्याज, ध्यान दियो त मैले आफ्नो युट्युब च्यानलमा मोल कन्सेप्ट हालेकै छु र त्यो कन्सेप्ट थोरै लगाउँ यहाँ, कि उसले भने 16 इलेक्ट्रोन भर हो कि, त्यसपछि 4 हाइड्रोजन 1 कार्बन एटम भर हो कि, 16 न्युट्रन भर हो कि, अथवा 16 प्रोटोन भर हो र ध्यान दियो है, एकदम सिम्पल छ यो, ध्यान दिएर सोच्देऊ। अब अर्को छ तिम्रो क्वेसन नम्बर 80 हेर, उसले के भन्छ हेर्देऊ त विच अफ द फलोइङ इज वाटर ग्यास हेर।
यो पनि क्लास 9 मै छ र हाइड्रोजन अक्सिजन नाइट्रोजन तीनटा ग्यास तिम्रो क्लास 9 मा छ राम्ररी हेर्दियौ तुरुन्तै बुझ्छौ र यहाँ के छ अप्सन अब मिक्सचर अफ कार्बन डाइअक्साइड र हाइड्रोजन ग्यास मिक्सचर अफ कार्बन मोनोक्साइड र हाइड्रोजन ग्यास ध्यान देऊ अनि मिक्सचर अफ नाइट्रोजन हाइड्रोजन अर्कोमा एमोनिया र हाइड्रोजन हेर एकदम ध्यान देऊ है यहाँ ए र बीमा अलि झुक्किने खालको दिएको छ ध्यान दिएर हेर्देऊ ठिक छ अब अर्कोमा हेर्देऊ जस्तै यहाँ हेर्देऊ अब हाम्रो क्वेसन नम्बर 81 तिम्रो बायोलोजीबाट आएर अब यसले यस्तो भन्छ यहाँ आएर विच अफ द फलोइङ इज लजिकल सिक्वेन्स भन्छ यो इकोसिस्टमवाला टपिक हो क्या यो फुड चेनहरू पढ्यो होला नि अलिअलि है त्यस्तो खालको यो क्लास 9 रिभाइज गरिदियो र कन्ज्युमर प्रड्युसर कन्ज्युमर हो कि प्रड्युसर कन्ज्युमर रिड्युसर हो कि यो रिड्युसर हो है यो रिड्युसर हो र डिकम्पोजर भन्न खोजे हो अनि प्रड्युसर कन्ज्युमर हो कि अथवा रिड्युसर प्रड्युसर कन्ज्युमर हो कुन चाहिँ सिक्वेन्स ठ्याक्कै फिट बस्छ त्यो लेखिदिउ भन्छ र ठिक छ है अब अर्कोले यहाँ भन्यो अरे द प्रोक्यारियोटिक सेल डज नट ह्याभ कि प्रोकार्योटिक सेलमा के हुँदैन ध्यान दियो तँलाई डिएनए हुन्न कि अर्गेनेल हुन्न कि न्युक्लियर मेम्ब्रेन हुन्न कि सेल मेम्ब्रेन हुन्न ध्यान दिएर हेर्दियो सेल बायोलोजीवाला टपिक हो यो पनि सानो क्लासमै छ र ध्यान दिएर हेर्दिने है ल अब अर्को हेर्दैछौँ यहाँ द आरएनए कन्टेन द बेस युरासिल इन द प्लेस अफ अब यो चाहिँ तिम्रो अलिकति 11 पट्टिबाट हो र तिम्रो थोरै सेल बायोलोजी भन्ने टपिक पढिदिनु पर्छ है त्यहाँ उसले भन्छ कि आरएनएमा ध्यान देऊ तँलाई ध्यान देऊ कि आरएनएमा के को सट्टा युरासिल छ के को सट्टा बुझिन्छ तिमीले आरएनए र डिएनए को नाइट्रोजन बेस भन्ने सानो टपिक पढ्दियौ र मजाले बुझिहाल्छौ अब अप्सन छ अरे यहाँ कि एडेनाइन गुआनिन अनि साइटोसिन र थाइमिन र यो बायोलोजीबाट आयो र क्लास 11 को थोरै हेर्दिनु है यहाँ ध्यान दियो ल अब म पनि सिकाएन होला ट्राई गर भने म छु है ल अब अर्को हेर्दै यहाँ द क्रसिङ ओभर टेक्स प्लेस ड्युरिङ डट स्टेज हेर यो पहिला तिम्रो 10 मा पास्ट कोर्स थियो र पहिला अहिले हटाएको छ यो र 11 मा डिटेलमा छ थोरै तिमीले सेल डिभिजन पनि थोरै हेर्दै है त अब उसले भन्छ क्रसिङ ओभर कहाँ होला यहाँ हेर्दै लेप्टोटिन जाइकोटिन प्याचिटिन र डिप्लोटिन भन्यो अरे यो मियोसिस सेल डिभिजन वाला हो त्यहाँ हेर्दै है साह्रै सिम्पल छ यो पनि अब अर्कोमा हेर यहाँ कि युग्लिना बिलोङ्स टु फुड भाइ बुझिन्छ है कि युग्लिना बिलोङ्स टु द फुड भाइ भने उसले अब केमा पर्छ भने यो मोनेरा प्रोटिस्टा प्लान्टी एनिमल ल्याएर उसले भने युग्लिना कहाँ पर्छ भन्न खोजेको यो बुझ्छौ है सिम्पल हेर यहाँ ग्रामेटिकल अलिअलि गडबड छ अरे यहाँ तर तिमीले के बुझ भने युग्लिना यी मध्येमा कहाँ पर्छ भनेर क्लासिफिकेसन अफ लिभिङ थिङ तिमीले क्लास 9 को टपिक हेर्दै बेला ठिक छ है तिमीले 5 किङडम सिस्टम पढायो होला त्यहाँ विटेकरले दिएको त्यो राम्ररी पढ्नु हेर ठिक छ साह्रै सिम्पल छ यो अब 86 मा यहाँ हेर द फंगस एब्जर्भ फुड बाइ हेर कि फंगसले केले फुड एब्जर्भ गर्छ अप्सन हेर्दियौ राइजोम रुट थ्यालस माइसेलियम हेर के अरे राइजोम रुट थ्यालस माइसेलियम तिमी थोरै यो मसरुमवाला थोरै हेर त्यो पार्ट हेरिदिनु थोरै हेर बुझ्छौ है त्यो तिम्रो माइकोटा भन्छौ नि त क्लासिफिकेसनमा त्यो 5 किङडममा त्यहाँ माइकोटा भन्नेमा थोरै हेर्दियौ र बुझिहाल्छौ मजाले सिम्पल छ यो अब 87 यहाँ आउँछ ल द साइन्टिफिक नेम अफ म्याङ्गो इज म्याग्निफेरा इन्डिका तिमीलाई मजाले थाहा छ यो अब म्याग्निफेरा भने के हो फ्यामिली हो कि स्पेसिस हो कि जिनस हो कि क्लास हो तिमीले पढिसकेका छौ र बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर तिमीले त्यहाँ थोरै हेर्दिनु र ठिक छ है अब 88 मा यहाँ हेर्दियौ विच ग्रुप अफ प्लान्ट्स प्रोड्युस सीड बट नट फ्लावर कि सीड हुने फुल नहुने को हो भन्छ र अब यहाँ तिमी लेख्दियौ मजाले कि ब्रायोफाइट हो कि फंगी हो कि टेडोफाइट हो कि जिम्नोस्पर्म हो ध्यान देऊ उसले भन्यो सीड चाहिँ छ तर फ्लावर छैन ध्यान दिनु नि फेरि सीड पनि छैन फ्लावर पनि छैन भने हैन नि फेरि सीड चाहिँ हुनुपर्छ तर फ्लावर चाहिँ हुनु भएन यो हुन खोज्या हो ध्यान दिएर ठिक छ कहीँ समस्या भयो म छु हेर है अब अर्को साइड हेर यहाँ क्वेसन यस्तो छ अरे अब यो 88 त उताकै हो र अहिले भर्खर कुरा गरेको छ हामीले अब 89 हेरे यहाँ मजाले उसले भन्छ यहाँ सुन त ल विच मेथड अफ सेल डिभिजन इज कल्ड इक्वेसनल डिभिजन ध्यान दिउ त ल मैले धेरैचोटि पढाएको कुरा हो यो रिडक्सनल डिभिजन इक्वेसनल डिभिजन यो मैले भने सोरे त्यहाँ कि सेक्सुअल रिप्रोडक्सन इन के भन त ल प्लान्ट एन्ड एनिमल क्लास 10 को टपिक हो यो ठिक छ अब त्यहाँ राम्रो हेर्दियो अप्सन चाहिँ यहाँ सुन मियोसिस 1 मियोसिस 2 अमाइटोसिस माइटोसिस र अप्सन ध्यान दिएर हेर्दियो र ठिक छ सिम्पल खालको छ यो चिन्ता नगर्दियो सामान्य छ अरे यो 90 हेर यहाँ द फर्स्ट ल्यान्ड इन्हाबिटिङ प्लान्ट्स आर मतलब ल्यान्डमा फर्स्टमा कुन प्लान्ट आएको थियो ठिक छ है हेबिटेटको रूपमा कसले ल्यान्ड फर्स्टमा युज गर्यो भन्नु खोजे एज अ प्लान्ट छ र ठिक छ अब टेरिडोफाइट ब्रायोफाइट जिम्नोस्पर्म एन्जियोस्पर्म हेर साह्रै सामान्य छ यो पनि ठिक छ तिमीले एम्फिबियस प्लान्टहरू मजाले पढायो होला हो टेरेस्ट्रियल प्लान्ट भन्ने पढाएको छौ र तिमीले अगाडिको हेर्नु है यो क्लास 9 हरू मजाले हेर्नु हेर ठिक छ अब 91 मा यहाँ हेर्दियौ विच अफ द फलोइङ प्रोभाइड्स म्याक्सिमम इनर्जी हेर यो थोरै न्युट्रिसनबाट आएको हो र कि यी मध्येमा सबैभन्दा धेरै इनर्जी कसले दिन्छ ध्यान दिउ यसलाई तिमी क्यालोरिफिक भ्यालुहरू पनि भन्छौ है त्यो राम्ररी हेर्दियौ बुझिहाल्छौ तुरुन्तै छोटो खालको छ यो हरेक यादहरु है तिमीले यो चारै अप्सनको हेर्दिराख अनि हाईएस्ट कुनको छ त्यो तिम्रो एन्सर भयो ध्यान देऊ सधैँ यही क्वेशन आउँछ भन्ने छैन यही चार अप्सन राखेर मिनिमम कसको त्यो पनि त सोध्न सक्थ्यौ र
ध्यान दिएर बुझ्दै हो है। त्यो तिमीले अप्सनै पुरै क्लियर रूपमा पढ्नुपर्छ के, क्वेसन मात्रै हेरेर हुँदैन र। यसरी हामीले लगभग 61 देखि 91 सम्म झन्डै 31 वटा क्वेसन हेऱ्यौँ र, ठिक छ। अब ट्राई गरिदेऊ र भिडियोको तल जुन कमेन्ट सेक्सन छ त्यसमा आफ्नो एन्सरहरू कमेन्ट गरेर त्यहाँ मजाले, ठिक छ, साथीहरूबाट हेल्प लिऊ अथवा साथीहरूलाई हेल्प गर। अनि लास्टमा म यसो के गर्छु म त एक्सप्लेनेसन सहित भिडियो पनि हाल्छु र, ठिक छ है। अब स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ, आफ्नो टाइमको भरपुर युज गर। सबैलाई नमस्कार, स्टे सेफ।